Hello, welcome. Kiso, hal khabar. Kiso, had a good Friday. Yeah, rek ghum niskeko. Sabai bandha yaar, coffee shuddha khana paiyena. Aba ghar tira farkindaichu. Dhanna yo Pakistani ko pasal, Syrian ko pasal khuliera chha ra. जीरा मसाला किन्न पाइयो न तर त आज तरकारी पकाएर पनि खान नपाउने ठ्याक्कै जीरा सिद्धे थियो है सुपर मार्केटमा चाहिँ भिड छ बाहिरको लोकल पसलहरू चाहिँ सबै बन्द छ मन्दान्दो Go on, Nando, go on, Nando. Daniel. Oh, Nasta Mahagan is good. Pork chirp pit. Bogalas. Away ground, you got a coffee honey and you got Danny. This was a tic tac game on tic tac game. Time pass tic tac. कस्तो सेन्ट हालेर आएको थियो केटीले माकै झुनुन्न बनाइदियो कस्तो कडा सेन्ट गाउँमै बस्नहरू गरिरहेको थिएँ यार यस्तरी सेन्ट हालेर हिँडेको त आजै देखेको मैले म त नर्मली यहाँ सेन्ट हालेर हिँडेको मान्छे देखेको थिएँ ल है बिताको दिन त कामै छ नि यार आफ्नो गाडी भएन भनेदेखि त न बस टाइममा आउँछ बिताको दिन बस पनि थोरै चल्छ है एउटा भाइ उहाँ 40 किलोमिटर परबाट मलाई भेट्न आउँछ भन्थ्यो मैले नआउनु भनिदिएको उहाँ ट्रेन स्टेसनमा चढेर ठिक्क परेर बसिया मान्छे नआउनु भनिदिएको मैले यहाँ आएर फेरि अब दोकान बन्द सबै बन्द मान्छे भेट हुँदैन होइन आउने जाने मात्रै दुःख हुन्छ भोलि 11 बजी चढ्ने रे 12 बजी यहाँ आउँथ्यो 12 बजी त म त भोकले टाँट पल्टिहाल्थेँ म त बिहानै निस्केको बिहानै होला भनेर बिहानै निस्केको त मैले त भाइ त अलिक पछि पाउने कुरा गर्छ नि यार अब यहाँ बस्ने कवि खाने बिर्ला त Café. Você é rico? Você tem cabeça? Eu tenho cabeça e não tenho uma pata. Não, म त यहाँ कफी खान आएको छु अब एकछिन कफी खान्छु गर्दा चाहिँ यहाँ यस्तो जिराको प्याकेट किनेर आएको छु है त बिलाको दिन त यहाँ गाह्रो छ क्या पोर्चुगलमा गाडी नै चल्दैन पब्लिक बस चढ्नुपर्छ हामीले पब्लिक बस चढ्दैन साह्रो दुःख हुन्छ म बिहान 10 बजी निस्केको 9:30 बजी त निस्केको मान्छे अहिले 11:30 बजी 2 घन्टामा बल्ल गएर आइयो 1 घन्टा जान 1 घन्टा आउनु 2 घन्टा धन्न आज चाहिँ पसल त्यो सिरियनको पखाल खुलेर रहेछ र सिरियनको पखालबाट चाहिँ जिरा मसाला ल्याउनु पाइयो नत्र भने त आज र भोलि तरकारी खानु नपर्ने
है त अब यहाँ आज छुट्टी भएर हो मासु पोल्ने कार्यक्रम हुँदैछ मासु पोल्ने भइरहेको है त मासु पोल्ने कार्यक्रम हो है गिर्लादो हे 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 भो गिर्लादो के कर्मी सी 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 ये तो पास्को हाँ भो पास्को के ते गिर्लादो के सर्दिनिया ना बकल्याव भो बक्लाउ भन्ने माछा पोलेर खानु लाग्छ है आज यिनीहरूको ठुलो चाड हो नि त पोर्तुगिजहरूको ठुलो चाड हो आज है गुड फ्राइडे पनि हो अनि यो यिनीहरूको पास्वा भन्ने पनि आउँदैछ त्यही भएर यो एकदम ठुलो चाड छ भव्य मनाउँछ कि यिनीहरूले यहाँ हेर्नु नि यहाँ अब आज पोल्दैछ ल है त साथी म पनि अब कफी खान्छु अनि घर जान्छु यसो भरे भोलितिर फेरि यसो फुर्सद भयो भने बनाउन मलाई पनि भिडियो बनाएर हाल्नु है त ल बाई बाई ल